जय धरणी जय बराह धरती को पहिलो तीर्थ बराक्ष प्रधान आज 2081 साल कार्तिक महीना को 7 गते बुधवार यो बिहान को समय में हामी यहाँ सबै सबैलाई मंगल कामना गर्दछौं। बराह क्षेत्र भगवान विष्णु को क्षेत्र बराह क्षेत्र यो मंदिर ये मंदिर पुराना मंदिर 9 रहेका छन् र बराह क्षेत्र मंदिर आफ्नै तरिकाहरु छन् र यहाँ वर्ष को दुईपल्ट मंदिर में चुना लाग्छ। कहिलेकाहीँ भक्तहरुले के भन्नुहुन्छ भने कि यहाँ यो खालको रंग लगाउनु पर्ने त्यो खालको रंग लगाउनु पर्ने एकचोटि लगाएपछि यति वर्ष टिक्छ फलानो रंग भक्तजनहरु टिक्दैन। यो सिमेन्टले बनेको मंदिर होइन यो सुर्खी र चुनाले बनेको मंदिर हो। यहाँ अलिकति ओस पर्ने बित्तिकै चाहे जुनसुकै रंग लगाए पनि टिक्दैन र पुरातात्विक मन्दिरहरुको एक किसिमको आफ्नै किसिमको सिस्टम हुन्छ। हामीहरुको घरमा जस्तो हुँदैन यहाँ सुर्खी चुनामा चुन्ने लगाउनु पर्ने हुन्छ र बराह क्षेत्रमा वर्षको दुईपल्ट यसरी चुना लाग्छ। सामान्यतया दसैँ पछाडि तिहार अगाडि चुना लाग्छ र अहिले यो चुनाको निम्ति चुना लगाउनलाई काम भइरहेको छ। जो बराह क्षेत्र मन्दिर गुठी व्यवस्थापन समितिले यसको सम्पूर्ण व्यवस्थापनहरु यसपल्टदेखि अब गरिरहेको छ भने अब यस पछाडि उतातिर गएर माघ फागुन परिस्थितिलाई हेरेर अनि फेरि चुना लगाइन्छ। अब केही दिनपछि आउँदाखेरि यसलाई चुना सबै लागिसकेको हामीहरूले पाउनेछौँ र भक्तजनहरू हामीले जीवनमा एकपल्ट आउनै पर्ने तीर्थ बराह क्षेत्र। बराह क्षेत्र जस्तो परम पवित्र क्षेत्रमा हामीहरूले आयौँ अनि भगवान्को दर्शन गरिनौँ भने हामीले आफूले आफूलाई सोध्नुपर्छ जसले यत्रो प्रेम गरेर हामीलाई पृथ्वी दिनुभयो उनै भगवान्को हामीले दर्शन नगर्ने भनेर। र अर्को एउटा कुरा भक्तजनहरूलाई हामी जानकारी गराउँछौँ बराह क्षेत्र आउने हरेक भक्तहरूले बराह भगवान्लाई चढाउनको लागि अरू कुरा ल्याउनु भयो या भएन त्यो आफ्नो तपाईँको कुरा हो तर भगवान्लाई तुलसी पत्र अनिवार्य चढाउनुहोला। बराह भगवान्लाई चढाउनु सबैभन्दा महत्त्वपूर्ण कुरा हो बराह क्षेत्रमा। कोका र कौशिकी सङ्गमको जल र तुलसी पत्र यो कुरालाई मध्यनजर गर्दै गुठी व्यवस्थापन समितिले अबको सामान्यतया हप्ता दिनभित्रैबाट यहाँ तुलसी भक्तजनहरूको लागि तुलसी चढाउनलाई उपलब्ध गराउने र आफ्नो स्वेच्छा अनुसार आफ्नो भावना अनुसार भगवान बराहलाई तुलसीको माला पनि भक्तजनहरूले चढाउन पाउनुहोस् भनेर तुलसीको मालाहरू पनि व्यवस्थापन गर्ने अब भनेर जो निर्णय गरेको छ सामान्यतया अब एक हप्ताभित्रैबाट ती कामहरू हुनेछन्। अब तपाईँहरूले बाहिर पसलहरूबाट पनि किनेर ल्याउने त आफ्नो ठाउँमा छँदैछ तर यी मन्दिर क्षेत्रभित्र समितिले नै त्यो तुलसीको मालाहरू तुलसी पत्रहरू पनि उपलब्ध गराउँछन् हजुरहरूले लिनुहोला। र सँगसँगै बराह क्षेत्र मन्दिर गुठी व्यवस्थापन समिति र बराह दर्शन फाउन्डेसनले अब एक हप्ताभित्रैबाट यो यही ठाउँमा यहाँनिर हामी एउटा स्टल बनाएर सम्पूर्ण भक्तजनलाई तुलसी चिया निशुल्क त्यसको कुनै शुल्क लाग्दैन सबै भक्तलाई तुलसी चिया हामी वितरण गर्न प्रारम्भ गर्छौँ र अन्य पनि बराह क्षेत्रमा तपाईँहरू आउँदाखेरि हेर्नुहोला योभन्दा अगाडि आउँदा कस्ता कस्ता कुराहरू भएका थिए अहिले के कुराहरू भइरहेका छन् यो कुरालाई पनि ख्याल गर्नुहोला र यहाँबाट फर्केर जाँदै गर्दा बाटोमा गुप्तबारा जुन निर्माण भइरहेको छ त्यो निर्माण कार्यलाई हेर्नुहोला र माथि धरणी माता भनेको पृथ्वी माता हुनुहुन्छ भूदेवी माता हुनुहुन्छ धरणी माताको मन्दिर रहेको छ जहाँ परिवारमा प्रेम होस् श्रीमान श्रीमतीको बिचमा प्रेम प्रगाढ होस् आमा छोराको बिचमा आमा छोरीको बिचमा दिदी बहिनीको बिचमा साथीभाइको बिचमा प्रेम प्रगाढ होस् भनेर त्यहाँ धरणी माताको मन्दिरमा धरणीधर प्रेम स्तम्भमा प्रेम धागो पनि बाँधिन्छ त्यो प्रेम धागो पनि यहाँहरूले बाँध्नुहोला र जसको प्रेमको कारणले गर्दाखेरि भगवान बराह गुप्तबारा क्षेत्रमा प्रकट हुनुभयो जाँदा जाँदै चत्रामा औलिया बाबाको थान छ त्यहाँ पनि गएर दर्शन गर्नुहोला यो पनि हामी यहाँहरूसँग आग्रह गर्दछौँ। यहाँहरूले भगवान्सँग प्रार्थना गरिदिनुहोला जति पनि बराह क्षेत्रको लागि योजनाहरू भइरहेका छन् गरिरहेका छौँ सबैले मिलेर तपाईँहरूको पनि साथ सहयोग सबैको छ त्यसलाई अझ चाँडोभन्दा चाँडो मूर्त रूप दिन सकौँ यो भनेर भगवान्सँग तपाईँले पनि प्रार्थना गरिदिनुहोला। धरतीको पहिलो तीर्थ बराह क्षेत्र धाम मन्दिर प्राङ्गणबाट यहाँहरू सबै सबैलाई जय धरणी जय बराह।